नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपतिमा सहमति नजुटेपछि शीर्ष नेताहरूको दौडधुप बढ्यो। कङ्ग्रेससँगको सघन छलफलपछि साना दलसँग संवादमा प्रधानमन्त्री। राष्ट्रिय सहमतिमा माओवादीको अडान कायमै। राष्ट्रपतीय निर्वाचनको मझार 68 को जनगणनाका आधारमा गरिने संघ र प्रदेशको छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था, उम्मेद्वार छनौटलाई लिएर दलहरूमा खिचातानी। कामु प्रधान न्यायाधीशको काम कारबाहीमाथि उठ्यो प्रश्न। तत्काल प्रधान न्यायाधीश नियुक्त गर्न कानुन व्यवसायको माग। अदालतमै संविधान विपरीत चलेको आरोप। एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण पाउने प्रावधानमा कडाई गर्दै राष्ट्र बैंकहरूको मनोमानी विरुद्ध व्यवसाय विरोधमा मुलुक श्रीलङ्काको बाटोमा हिँडेको जिकिर। र विश्वकप लिग 2 मा नामिबिया पराजित। जितसँगै स्कटल्यान्डलाई शीर्ष स्थान कायमै। अन्तिम खेलमा भोलि नेपालले स्कटल्यान्डको सामना गर्ने। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूबीच सहमति नजुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूको दौडधुप बढेको छ। संघीय संसदका दुई ठूला दलहरूको दाबीमा निर्णायक मानिएको माओवादी केन्द्रले राष्ट्रिय सहमतिमा जोड दिएपछि राष्ट्रपति निर्वाचनको विषय थप पेचिलो बनेको हो। यस विषयमा माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रिय सहमतिमा अडान कायमी राखेको छ। आजै प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि घण्टौं भेटवार्ता भएको थियो। आज पोखराबाट काठमाडौँ फर्किए लगत्तै प्रचण्डले नेपालसँग वार्ता गर्नुभएको थियो। हिजो साँझ नेपाली कङ्ग्रेसका नेता र आज एकीकृत समाजवादीसँग प्रधानमन्त्रीको गम्भीर वार्ता भएपछि निर्वाचन अघिको गठबन्धनलाई पुनः बिउताउने तयारी भइरहेको चर्चा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिलेको देखिएको राजनीतिक परिस्थितिलाई निकास दिन वार पार गर्ने रणनीतिमा पुगेपछि सत्ता गठबन्धन सारभूत रूपमा टुटेको विश्लेषण सुरु भएको छ। यो सँगै ओलीसँग कि राष्ट्रपतिमा लचकता कि गठबन्धनबाट बाहिर जाने मध्ये एक विकल्प बाँकी रहेको छ, जहाँ अबको समीकरण कस्तो बन्ने निर्णय समेत प्रचण्डको हातमा पुगेको छ। एक रिपोर्ट। राष्ट्रपतिको चुनावबाट यो सत्ताधारी गठबन्धनको भविष्यको टुङ्गो लाग्ने र त्यो एक हप्ताभित्र हुने अभिव्यक्ति दिएर बालुवाटार हानिएका माधव कुमार नेपाल प्रधानमन्त्रीलाई दबाब दिने सोचमा थिए। फलत सँगै जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पनि लिएर गएका उनले आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लामो छलफल गरे, जहाँ उनीहरू दुवैले एकै स्वरमा अब प्रचण्डलाई धेरै कुर्न नसक्ने मात्र बताएनन्, बरु पुरानो गठबन्धन बिउताउने कि नाइ भन्ने प्रश्न समेत गरे। उत्तरमा आफू त्यसका लागि तयार भएको बताएका प्रचण्डले विकल्प दिन आग्रह गरे। विकल्पमा काङ्ग्रेससँग छलफल गर्नुपर्ने बताएका माधव उपेन्द्रले ठोस निर्णय गर्न नै सुझाए। काङ्ग्रेसको पार्टीगत धारणा आउने र सबै पक्ष समेटिने छलफल गर्नुपर्ने उनीहरूको यही सुझावका कारण प्रचण्डले देउवालाई खबर पठाए भने देउवा पूर्णबहादुर खड्का, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला र गगन थापा लगायतका नेता बालुवाटार पसे। तर यसको सेटिङ भने माधव उपेन्द्र मार्फत देउवाले नै गरेका थिए। छलफलमा राष्ट्रपतिमा एकीकृत समाजवादीबाट झलनाथ खनाल वा माधवको चर्चा भयो भने उपेन्द्र यादवले उपराष्ट्रपति आफूलाई मागे। 2 घण्टा चलेको काङ्ग्रेस र प्रचण्ड बीचको छलफलमा काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिसम्मको कुरा आयो। एकपछि अर्को विकल्पमा छलफलका क्रममा 3 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने र 2 वर्ष चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सम्मका विषय आए। त्यसमा राष्ट्रपति काङ्ग्रेसले पाउने भए देउवा उपयुक्त पात्र हुने प्रचण्डको भनाइमा त्यसो भए एमाले प्रदेश र केन्द्रमै प्रतिपक्षमा जाने बताएका देउवाले आफ्ना नाममा ओलीले भोट नहाल्ने बताए। जवाफमा प्रचण्डले राष्ट्रपतिमा काङ्ग्रेसलाई वचन दिएको जानकारी ओलीलाई दिएको बताएको र मनाउने काम आफ्नो भएको बताएका थिए। यद्यपि यसलाई अब निर्णयकै रूपमा अघि सार्नुपर्ने काङ्ग्रेस नेताहरूको सुझावकै कारण आजका लागि प्रचण्डले पदाधिकारी बैठक नै बोलाएका हुन्। आजका मेजर 3टा पार्टीहरूका बीचमा चाहिँ एउटा राष्ट्रिय सहमति गरेर जाउँ या सबै पार्टीहरू एकताबद्ध भएर जाउँ भन्ने कुरामा सहमत भयो भने हुन्छ।
म यो सम्भावना अझै देख्छु। बाहिर गएर नेकपा एमाले तत्काल लाभ चाहिँ के गर्छ त भन्दा त्यो त रविजीहरूले गरेको आवेगात्मक निर्णय भन्दा त केही फरक हुँदैन तुलना गर्दा भन्दा धेरै बाल हट नगरिकन जे परिस्थिति र घटनाक्रम विकास हुँदै गएको छ यो कुरालाई गम्भीरतापूर्वक लिने, अरू कसैले दाउपेच गर्यो कि भन्ने कुराको इगो नराखिकन ठोस परिस्थितिको ठोस ढङ्गले विश्लेषण गरेर अगाडि जानुपर्छ। देवाको विकल्पमा राष्ट्रपतिमा पुराना नेता कुलबहादुर गुरुङ, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको नाममा समेत चर्चा छ। जहाँ एक सिट भए पनि घट्ने भन्दै रामचन्द्र पौडेलको बाटो रोकियो भने विकल्पमा छलफल गरिएका 2 वर्षे चुनावी सरकारको नेतृत्वमा पौडेल समेटिन सक्ने प्रचण्डको आश्वासन थियो। यसको अर्थ आइतबारको छलफलले राष्ट्रपति काङ्ग्रेसको भागमा पर्ने प्रचण्डको सावधानीयुक्त उत्तरले काङ्ग्रेस 100% भन्ने पक्का नै भने छैन। यता मध्यमार्गी बाटो खोजिरहेका ओली पनि यसै चुप बस्ने अवस्था छैन। आफू प्रतिपक्षमा पुग्नु परे प्राप्त पद सबै गुमाउनु पर्ने तथा 5 वर्ष सत्ता बाहिर बस्नुपर्ने बुझेका उनले चाल्न सक्ने कदमले प्रचण्डलाई तनाव दिएको छ। अर्थात् यदि ओलीले एमालेबाटै उम्मेद्वार अघि सारे पार्टीबाट औपचारिक निर्णय गरेर काङ्ग्रेस उम्मेद्वारलाई सघाउने वचन दिएका प्रचण्डले ओलीले नै माधवलाई अघि सारे काङ्ग्रेसले पनि उनलाई समर्थन गर्नुपर्ने विषय उठाएका थिए, जसको सङ्केत समेत आफूले पाएको प्रचण्डले बताएपछि उनी यही गठबन्धन कायम राख्ने तर आफूलाई सन्तुलन कायम राख्ने अस्त्रका रूपमा प्रयोग गर्न खोजिरहेका त छैनन् भन्ने आशंका काङ्ग्रेस नेताहरूमा उब्जिएको छ। अर्कातर्फ माओवादीले काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय लिन साथ एमाले सत्ताबाट बाहिरिने आकलनमा केही काङ्ग्रेस नेताहरूको छ। यही कारणलाई देखाउँदै प्रचण्डले काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वारको टुङ्गो लगाए अघि बढ्न सहज हुने बताएका थिए। जबकि देउवा भने निर्णायक अङ्कभार रहेको माओवादीले निर्णय गरेपछि मात्रै उम्मेद्वारको टुङ्गो लगाउने रणनीतिमा छन्। अहिले त अब एउटा गठबन्धनको सरकार बनेको छ होइन, हामी नेपाली काङ्ग्रेसबाट नै उम्मेद्वार खोजिरहेछौँ। अब एउटा सहमतिको वातावरण त निर्माण हुन्छ, तर जे पनि हामी एउटा उम्मेद्वार अगाडि सार्छौँ, त्यसमा सहमतिको कोसिस गर्छौँ। अहिले तपाईँले भनेको माधव नेपालजीको नाम पनि चर्चामा छ, शेरबहादुरजीको नाम पनि चर्चामा छ भएको छ। यो विषयमा हाम्रो पार्टीको औपचारिक मिटिङ बसिसकेका छैन, हामी यसमा पनि छलफल गर्छौँ। तर आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको औपचारिक बैठकको हामी इन्तजारमा छौँ। तरल देखिएको यही राजनीतिक परिस्थितिका कारण राष्ट्रपति काङ्ग्रेसकै भए पनि एमाले तत्काल प्रतिपक्षमा पुग्ला भन्ने विषयमा काङ्ग्रेसकै केही नेताहरू विश्वस्त छैनन्। यही कारण उनीहरू राष्ट्रिय सहमतिको आडमा काङ्ग्रेसले राष्ट्रपति पाउने भए पनि त्यो आफ्नो सत्तारोहण नभएको दुविधायुक्त उत्तर दिइरहेका छन्। यद्यपि घनिष्ठ मित्र बनाएर पद नै दिइसकेपछि एमालेमाथि प्रचण्डको पेलान बढ्नेमा दुई मत छैन। यस दृष्टिबाट लाचार बनेर नबसे एमालेको सत्ता यात्रा माओवादीले राष्ट्रपतिबारे निर्णय गरेकै दिनबाट सकिनेछ, जुन सुरु भइसकेको केहीको विश्लेषण छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको मतभारलाई आधार मानि निर्वाचन सम्पन्न गराउने स्पष्ट पार्नुभयो। उहाँले 25 गते हुने निर्वाचनका लागि 2वटा मतदान केन्द्रको व्यवस्था गरिएको जानकारी समेत दिनुभयो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्र व्यवस्था गरिएको उहाँको भनाइ छ। 13 गते हामीले मनोनयनको मिति तोकेका छौँ र 25 गते सबै प्रक्रिया पुरा गरेर 25 गते 10 बजेदेखि 3 बजेसम्म यही निर्वाचन हुनेछ। हामीले 2टा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ। प्रतिनिधि सभा सदस्यतर्फ निर्वाचन आयोगलाई आधिकारिक रूपमा अहिले जनसङ्ख्या के अरे जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। प्रमुख आयुक्त थपलियाले 25 गते दिउँसो 3 बजेसम्ममा मतदान सम्पन्न गरेर 4 बजेदेखि मतगणना गरी साँझ 7 बजेभित्रमा परिणाम प्रकाशित गरिसक्ने आयोगको आन्तरिक तयारी रहेको बताउनु भयो। आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति पद आलङ्कारिक भए पनि दलहरूले राजनीतिक दाउपेचको अस्त्र बनाउँदा राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता समीकरण नै फेरबदलका सम्मका विश्लेषण भइरहेका छन्। आफ्नो दलगत दाउपेचमा रहेका दलहरूको मतभार चाहिँ कस्तो छ त? एक रिपोर्ट।
निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार माघ 28 गतेभित्र राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने व्यवस्था थियो। तर राष्ट्रपति निर्वाचनका सवालमा ऐन र कानून बाझिएपछि निर्वाचन आयोगले राष्ट्रपति पद खाली नहुने रणनीतिसहित पदावधि सकिनु 3 दिन अघि मात्र निर्वाचन गर्ने घोषणा गर्यो। निर्वाचन आयोगको कार्यतालिका अनुसार यही फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा जुटेको आयोगले सोमबार राष्ट्रपति निर्वाचनका लागि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। फागुन 10 गते मतदाताको नामावली प्रकाशन गर्ने, 13 गते राष्ट्रपतिका लागि मनोनयन दर्ता गराउने कार्यतालिका छ। आयोगको कार्यतालिका अनुसार अबको 5 दिनमा उम्मेद्वार छनौट गरिसक्नुपर्नेछ। पछिल्लो राष्ट्रिय जनगणनाको प्रतिवेदन प्राप्त भइ नसकेकाले विद्यमान कानून अनुसार 2068 सालकै राष्ट्रिय जनगणनाको परिणामलाई आधार मानी यस निर्वाचनमा मतभार कायम गरिएको आयोगले जनाएको छ। प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू मतदाता रहेको राष्ट्रपति निर्वाचनमा दलीय सत्ता समीकरण अनुसार राष्ट्रपतिमा को जित्ने को हार्ने दलहरूको सांसद संख्या र मतभारका आधारमा अनुमान गर्न सकिन्छ। 13 गते हामीले मनोनयनको मिति तोकेका छौँ र 25 गते सबै प्रक्रिया पुरा गरेर 25 गते 10 बजेदेखि 3 बजेसम्म यही निर्वाचन हुनेछ। हामीले 2टा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा सदस्यतर्फ र प्रदेश सभा सङ्घीय संसदका सदस्यतर्फ र प्रदेश सभा सदस्यतर्फ। यसको अर्थ के हो भने मतभार, प्रदेश सभा सदस्यको मतभार र सङ्घीय संसदका सदस्यको मतभार फरक फरक हुने भएको हुनाले 2वटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको हो। दलगत मतभारका आधारमा प्रदेशमा 8004 सहित र सङ्घतर्फ 7742 सहित नेपाली कङ्ग्रेस पहिलो स्थानमा छ। प्रदेशमा 4080 र सङ्घमा 3713 सहित माओवादी केन्द्र तेस्रो स्थानमा छ। सत्तारूढ गठबन्धनका दलहरू नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपाको जम्मा मतभार प्रदेशतर्फ 13200 र सङ्घतर्फ 13825 छ। अर्कोतर्फ मतभारमा पहिलो स्थानमा रहेको नेपाली काङ्ग्रेस र अन्य माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा मिल्दा प्रदेशतर्फ 10704 र सङ्घतर्फ 10339 मतभार छ। राष्ट्रपति निर्वाचनमा अङ्कगणितीय हिसाबमा माओवादी केन्द्र अर्थात् प्रचण्ड जता ढल्क्यो उतै राष्ट्रपति जित्ने पक्का छ। माओवादीले साथ दिए काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा मिल्दा नै बहुमत पुग्छ। प्रचण्डको राष्ट्रिय सहमतिको रटान र प्रचण्ड देउबा बीचको बाक्लिएको भेटले काङ्ग्रेस नेताहरू राष्ट्रपति पाउनेमा ढुक्क नै हुन थालेका छन्। माधव नेपालजीलाई पनि कम्फर्टेबल हुने गरेर प्रचण्डजीलाई पनि कम्फर्ट, हामी हिजो गठबन्धनमा भएका राजनीतिक दलहरूको सहमतिमै हामीले उम्मेदवारी दिन्छौँ। तर के भने यति बेला हामी नेपाली काङ्ग्रेस पार्टी उम्मेदवार दिने मनसायमा छौँ। तर विगतका घटनाक्रमले नेपाल काङ्ग्रेस पार्टीको नाममा केपी ओलीजीको नेतृत्वमा जुन सरकार रह्यो, जति बेला 2-2पल्ट यसमा संसदको विघटन भयो, त्यति बेला हामीलाई के लाग्छ भने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनावश्यक रूपले त्यो एउटा संविधानमा हुँदै नभएको कुरामा लिएर गएर हामीलाई अदालतको ढोका ढाउरेगाउनु पर्यो, होइन? फागुन 25 गते हुने राष्ट्रपति पदको चुनाव जसरी पनि आफ्नो पक्षमा पार्न र आफू अनुकूल व्यक्तिलाई राष्ट्रपति बनाउन सत्ता गठबन्धन दल नेकपा एमाले, माओवादी केन्द्र र विपक्षी नेपाली कङ्ग्रेस समेत दाउ हेरिरहेका छन्। अङ्कगणितीय आधारमा राष्ट्रपतिमा प्रचण्ड स्वतः निर्णायक छन्। 7 दलीय गठबन्धनको एमाले राष्ट्रपतिमा मुख्य दावी गर्दै गर्दा सत्तारूढ भित्रकै माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिदेखि 5 वर्ष प्रधानमन्त्री टिक्ने दाउमा प्रचण्ड देउबाको कित्तामा लाग्ने विश्लेषण समेत जारी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानुन व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। आज सर्वोच्च अदालत बार एसोसिएसनको 49औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको बताउनुभयो। यत्रो कुराले न्याय सम्पादनमा गम्भीर असर परिरहेको छ।
ढुक्कका साथ आफू प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गर्न नपाउँदाखेरि प्रधान न्यायाधीश र निजबाट सम्पादित हुने काममा यसको प्रत्यक्ष असर पर्छ र जहिले पनि न्यायपालिकाले कार्यपालिका वा व्यवस्थापिकाप्रति परनिर्भर रहनुपर्ने परिस्थिति सृजना हुन जान्छ। त्यस्तै वरिष्ठ अधिवक्ता रामनारायण भिडारीले सर्वोच्च अदालतलाई कायम मुकायम प्रधान न्यायाधीशबाट चलाउनु संविधान विरुद्धको काम भएको बताउनुभयो। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइरहेको छ। अरू न्यायाधीश स्थायी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी, यस्तो गर्ने बेइमानीहरूको राज्य चल्या भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम छोटो समयको लागि परिकल्पना गरिएको पद भएको बताउनुभयो। शिवरात्रिमा आएका साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले बिदाई गरेको छ। विभिन्न तहमा छुट्याइएका साधुहरूलाई योग्यता अनुसारको दक्षिणा दिएर सम्मान साथ बिदाई गरिएको हो। महाशिवरात्रि पर्वका लागि देश तथा विदेशबाट राष्ट्रदेव पशुपतिनाथमा आएका साधु सन्तको बिदाई गरिएको छ। सोमबार पशुपति क्षेत्र विकास कोष र पशुपति गुठी संस्थानले संयुक्त रूपमा साधु सन्तलाई ससम्मान बिदाई गरेको हो। 8 तहमा विभाजन गरिएका साधुहरूलाई न्यूनतम 200 देखि 9000 सम्म दक्षिणा प्रदान गरिएको थियो। सेतो, गाढा आकाशे, पहेँलो, आकाशे, सुन्तला, गुलाबी र हरियो रङको आधारमा वरिष्ठताको वर्गीकरण गरिएका साधुहरूलाई ससम्मान स्वरूप रुद्राक्षको माला पनि प्रदान गरिएको थियो। परापूर्व कालदेखि नै महाशिवरात्रिको अवसरमा छिमेकी मुलुक भारतसहित अन्य देशबाट आउने साधु सन्तलाई ससम्मान स्वरूप बिदाई गर्ने परम्परा चलिआएको छ। शिवरात्रिको रौनकै रूपमा पनि हेरिने साधु बाबाहरू शिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथमा आई अखडा बनाई बस्ने गर्दछन्, जसमा सामान्य साधुदेखि दण्डी, सन्यासी, दशनागी र नागा बाबाहरू हुने गर्दछन्। यसपटक पनि यस्ता साधुहरू 5000 भन्दा बढी आएको विकास कोषले जनाएको छ। साधु सन्त भनेको देवता स्वरूप हुनुहुन्छ, महादेवका स्वरूप हुनुहुन्छ, विभिन्न स्वरूप यहाँ आउनुभएको छ। उहाँहरूलाई सम्मान गरेर कमसेकम पनि हामीले सम्मान पायौँ है भन्ने एउटा छनक दिनुपर्ने हाम्रो दायित्व भएको हुनाले मात्रै यी कामहरू गरेका हौँ। पहिले विगत 100 वर्ष अगाडि त यहाँ गाँजा पनि दान गरिन्थ्यो भन्ने कुराहरू आउँछन्। ती सबै डिलेट भइसकेको छ, नियन्त्रणमा आइसकेको छ। सबैमा एउटा नयाँ किसिमको वातावरण बनाउने तयारी सुरुवात भइरहेको छ। शिवरात्रिमा आएका साधुहरूलाई विकास कोषले बिदाई गर्दै गर्दा साधु सन्तहरूको मिश्रित प्रतिक्रिया रहेको थियो। कोही निकै आक्रोशित देखिन्थे भने कोही विकास कोषले गरेको व्यवस्थाप्रति सन्तुष्ट नै देखिन्थे। साथै भएका कमी कमजोरीलाई सुधार गरेर लानुपर्ने र पैसा भन्दा पनि बढी सम्मानमा ध्यान दिन सुझाव दिएका छन्। नहीं ठीक है, बहुत बढ़िया रहा, पिछले साल से अच्छा रहा, बहुत ठीक रहा, पिछले साल से क्रम बहुत अच्छा रहा। जो भी किया है वो बात जो भी किया है अच्छा किया है, बढ़िया किया है। हम यहाँ की सरकार को और पशुपतिनाथ को हम धन्यवाद देते हैं। और बाहर मतलब छोटे साधु बहुत आते हैं, उनके लिए विदाई देना एक दिन में संभव नहीं है। इसके लिए नियम बनाना चाहिए कि पर्ची बांट के आज एक दिन तुमको मिलेगी, कल तुमको मिलेगी, इस प्रकार से विदाई देके बाहर देना चाहिए। जो समाज की मिठाई की सम्मान करने के लिए पैसा दे दिया, भोजन दे दिया, वो कम हो ज़्यादा हो उससे हमें मतलब नहीं है, हमें मतलब है सम्मान से। शिवरात्रिमा जस्ता पनि साधुहरू पाशुपत क्षेत्रमा आउने हुँदा पछिल्लो समय साधु सन्त बीच नकारात्मक टीका टिप्पणी हुने गरेको छ। अमर्यादित कार्य गर्ने त्यस्ता साधुहरूले गर्दा सच्चा भक्तिले आराध्य देव पशुपतिको आराधना गर्न आएका साधुहरूमाथि पनि गलत नजरले हेर्ने नजिर बस्न थालेको छ, जसले गर्दा पर्व संस्कृति विकृति बन्दै गएको छ। यसै गरी महाशिवरात्रिका अवसरमा पशुपतिनाथमा सङ्कलन भएको भेटीको गणना कार्य पनि आइतबारबाट सुरु भएको कोषले जानकारी दिएको छ। गणना सक्न अझै 5-6 दिन लाग्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिलसिनाका साथ निरज कोइराला, काठमाडौँ। धनी देश नेपालमा जात जाति र समुदायको आआफ्नै परम्परागत चाड पर्वहरू छन्। आफ्नै जातीय तथा धार्मिक परम्परा अनुसार नयाँ वर्ष मनाउने चलन पनि छ। यसै अन्तर्गत महायान बौद्ध धर्मावलम्बी तथा हिमाली शेर्पा समुदायको नयाँ वर्ष अर्थात् ग्याल्पो लोहोसारको आगमन भएको छ। एक रिपोर्ट।
धार्मिक र सांस्कृतिक चाडहरूले समुदायको पहिचानमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विशेष गरी नेपालमा तोला लोसार, सोनाम लोसार र गेल्पो लोसार गरी 3वटा लोसार मनाउने प्रचलनमा रहेको पाइन्छ। नेपालको हिमाली र पहाडी क्षेत्रमा बसोस गर्ने आदिवासी जनजातिहरू शेर्पा, भोटे, तामाङ, गुरुङ, योल्मो र मनाङ्गे तथा मङ्गोल समुदायले मनाउने लोसारको शाब्दिक अर्थ लो भन्नेको वर्ष वा साल भन्ने हुन्छ भने सारको अर्थ नयाँ भन्ने हुन्छ। यसैले लोसारको अर्थ नयाँ वर्ष वा नयाँ साल भन्ने बुझिन्छ। हिमाली बौद्ध समुदायमा नाक्ची ज्योतिषशास्त्र प्रचलित छन्। यो पात्रो अनुसार 12 वर्षको एक चक्र हुन्छ र प्रत्येक वर्षलाई विभिन्न जीव जन्तुको नामबाट नामकरण गरेको हुन्छ। अब यो लोसार भनेको त लो भनेको वर्ष भयो, सर भनेको नयाँ भयो। यसलाई कति समुदायले छर भनेर पनि शब्द प्रयोग गरिरहेको हुन्छ, तर अब गेल्पो लोसारमा चाहिँ प्रायः जस्तो लोसर भनेर प्रयोग गरिरहेको हुन्छ। अब लोसर भनेको त खास गरी नयाँ वर्ष हो, नयाँ समय उदाउने, नयाँ दिन उदाउने, नयाँ वर्ष उदाउनेलाई नै हामीले खास गरी चाहिँ लोसर भनेर भनिन्छ। जसअनुसार छुमो हेलो गेल्पो लोसार मङ्गलबारबाट सुरु हुन्छ। मुसा, गोरु, बाघ, खरायो, मेघ, सर्पा, गोडा, बेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गणना गरिन्छ। दतु अनुसार बोलीबाट बाघ वर्ष पुरा भई नयाँ चक्र खरायो वर्ष सुरु भएको छ। गेल्पो लोसार फागुन शुक्ल प्रतिभाको दिनदेखि सुरु हुन्छ। विक्रम सम्वत भारतको राजा विक्रम आतिथ्यको नामबाट सुरु भए जस्तै भोटको पहिलो राजा याङथिङ चेम्बोबाट सुरु भएको भोट सम्वतलाई आधार मानेर नयाँ वर्ष मनाउने भएकाले यो लोसारलाई गेल्पो लोसार भनिएको भन्ने तथ्य हिमाली क्षेत्रमा प्रचलित वृहत शब्दकोशमा उल्लेख गरेको पाइन्छ। जसअनुसार यो वर्ष 2150औं हेलो खरायो वर्षको लोसार हो। यसको साथै गेल्पो लोसारको छुट्टै धार्मिक महत्त्व पनि रहेको छ। अब यसको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ अब धार्मिक हिसाबले हेर्दाखेरि अर्कै कुरा छ, यसमा बुद्धसँग जोडेका कुराहरू जोड्न जान्छ। तर अब सामुदायिक हिसाबले अथवा चाहिँ सांस्कृतिक हिसाबले हेर्दाखेरि र हाम्रो आफ्नो एउटा जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हाम्रो जीवनलाई कसरी सुधार्ने त अब पहिलो वर्ष हामीले के गर्यौँ, अब आउने वर्षमा हामीले के गर्न सकिन्छ, कसरी चाहिँ आफ्नो गल्तीहरूलाई सुधार्न सकिन्छ, अथवा आउने पलहरूलाई हामीले आफ्नो योजनाहरूलाई अझै पनि कतिको तीव्र गतिमा लान सक्छ अथवा कतिको सुधार्न सक्छ, त्यसलाई चाहिँ यसले टेवा पुर्याउँछ। खास बौद्ध ग्रन्थअनुसार शाक्य मुनि बुद्धले आफ्नो रिद्धि शक्ति प्रदर्शन गरी 6 जना अबौद्ध साधुहरूलाई पराजित गरेको दिनहरू फागुन शुक्ल प्रतिभाको दिनदेखि फागुन पूर्णिमासम्म पर्ने भएकाले यस अवधिलाई विजय उत्सवको रूपमा धुमधामका साथ मनाइने भएकाले धार्मिक दृष्टिकोणले पनि यो पर्व महत्त्वपूर्ण रहेको छ। यो गेल्पो लोसार भनेको चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण छ। कसरी महत्त्वपूर्ण छ भने यो हामीले 2टा लोसार मनाउने गर्छ, एउटा सोनम लोसार र एउटा गेल्पो लोसार। सोनम लोसार भनेको चाहिँ 80 अगाडि नै खाइसक्यो। त्यो लोसार चाहिँ जो मान्छेहरू चाहिँ काममा अति बिजी भएको र गाउँमा अब खेतीपाती गर्नेहरूले बनाउने गर्छन्। र अहिलेको चाहिँ गेल्पो लोसार भनेर चाहिँ काठमाडौँमा चाहिँ हामी अलिकति बिजी नभएको मान्छेहरूले चाहिँ यतिखेर मनाउने गर्छन्। र आज चाहिँ हाम्रो यो लोसारको चाहिँ पहिलो दिन गुतुक भन्छ। यो गुतुक भनेको चाहिँ हाम्रो 9 प्रकारको खाना मिसाएर चाहिँ एउटा क्वान्टी जस्तो बनाएर खाने गर्छ र योलाई चाहिँ हामीले गुतुक साँझ भन्छ। र आज हाम्रो यहाँ चाहिँ गुतुक साँझ प्रोग्राम भइरहेछ। विभिन्न समुदायले फरक समयमा विभिन्न नामबाट लोसार मनाए तापनि यसको अर्थ र महत्त्वमा कुनै भिन्नता रहेको पाइँदैन। सबैले लोसारलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउने गरिन्छ। शेर्पाहरूले लोसार सुरु हुनु पूर्व 1 महिना अगाडि नै शुभ साइत हेरी लोसारको सगुनको लागि चाहिने जाँड पकाउने प्रचलन छ। त्यसै गरी 15 दिन अगाडि सानो गमलामा नयाँ पालुवाका लागि गहुँ, मकै वा आदिको बिउ राखेर च्याङमा अर्थात् जमरा उमारिन्छ। यसरी उमारेको नयाँ पालुवालाई लोसारको दिन नयाँ सालको नयाँ बालीको रूपमा पूजा कोठामा राखिन्छ। यसका साथै घर, गुम्बा र तीर्थस्थल र चौताराहरूमा सफा सुग्घर गरी लिपोत गरेर रङरोगन गर्ने र घरमा भएका बाँडाहरूलाई सरसफाइ गर्ने गरिन्छ। गुम्बाहरूमा लामाहरूले पूजापाठ गरिन्छ। उक्त दिन बेलुका विशेष प्रकारको गुथुक खाने प्रचलन छ, जुन 9 थरी अन्न तथा गेडागुडी मिसाएर पकाएको हुन्छ। गुतुक भनेको 9 थरी परिकारहरू मिलेर खाने कुरा हुन्। त्यही कारण त्यसरी नै खाने गरेको छ। लोसारको अघिल्लो दिन कृष्ण पक्षको औँसीको दिन छोसाम अर्थात् पूजा कोठामा पहिला पकाएको याङछ्याङ, छिमार, जमरा, खाप्से, बिस्कुट, मिठाई, फालफुल मिलाएर सजाइन्छ। खाप्से भन्नेले मैदा, चिनी, नुन, दुध र घिउ मिसाएर विभिन्न आकारमा बनाएको विशेष रोटी हो भने छिमार भन्नाले सातुमा नौनी, घिउ, मह, चिनी, दुध मिसाएर बनाएको प्रसाद भनेर याङछ्याङ भन्नाले अमृतको रूपमा वितरण गरिने जाँड हो।
लोसारको पहिलो दिन एका बिहानै तलतले वा दारा कुवामा गई स्नान गरेर नागको पूजा गरी घिउको टीका लगाई फालफुल र धुपबत चढाउने गरिन्छ। यसो गर्दा कुल देवता खुसी हुने विश्वास गरिन्छ। पूजा पाठ सकेपछि घरको मूली व्यक्तिले छिमार सगुनको प्रतीक सेतो पिठोको परिकार र अमृत जललाई 3 पटक आकाशतिर छर्किएपछि 1 चम्चा हत्केलामा राखेर खाने गर्छन् र अलिकति सगुनको लागि दायाँ कुममा छर्किन्छन् र छिमारसँगै छ्याङ्ग्युर अमृत जल पनि लिइन्छ। घर परिवारमा सबैले छिमार खाइसकेपछि चामल, घिउ, काजु, किसमिस, बदाम, नरिवाल आदि मिलाएर बनाएको डेसिल खाइन्छ। त्यसै गरी छ्याङमा पिठो, छुर्पी, चिनी हालेर पकाएको छ्याङ्ग्युर, खाप्से र अन्य खानाका परिकारहरू खाँदै मनोरञ्जन गर्दै रमाइलो गर्दछन्। लोसारको पहिलो दिन घर परिवारमै रमाइलो गरी मनाउँछन् र दोस्रो दिनदेखि मात्र आफ्ना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र छरछिमेकमा गई लोसारको शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो क्रम 15 दिन अर्थात् पूर्णिमासम्म जारी रहनेछ। यो हो टेलिभिजनको लागि क्यामेरामा बिमल चौहानका साथ पासङ शेर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले राष्ट्र बैंकले लघुवित्तबाट एउटै व्यक्तिले धेरै ऋण लिन नपाउने प्रावधान ल्याउन लागेको बताउनु भएको छ। उहाँले लघुवित्तका 33 लाख बढी ऋणी भएकाले प्रत्येकको फाइल हेर्न नसक्ने भन्दै संस्थाले हेर्नुपर्ने बताउनु भयो। पछिल्लो समय धेरै लघुवित्तमा सदस्य भएर एउटै व्यक्तिले सबैबाट ऋण लिएर समस्यामा परेको पाइएको भन्दै अब निर्देशिका मार्फत कडाई गर्ने तयारी भइरहेको उहाँले बताउनु भयो। अब के छ भनेदेखि 33 लाख ऋणीहरू छन् प्लस छन्, ती सबैको 1-to-1 फाइल हेर्ने काम चाहिँ सम्बन्धित लघुवित्त संस्थाको हो। उहाँहरू आफै स्वशासित भएर जानुपर्छ भन्ने मूल मान्यतामा राष्ट्र बैंकले अहिलेसम्म तपाईँलाई लेभल प्लेइङ फिल्ड दिएको हो। अब हामीले अस्ति सेवा शुल्क फिर्ता गरिसकेपछि 1, 2, 3 कतिवटा सकेसम्म हामी एउटैमा सीमित हुने होइन भनेदेखि 2टा वा 3टा भन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौँ। त्यस्तै माइक्रो फाइनान्स एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको बताउनु भयो। सिन्धुपाल्चोकको पर्यटकीय नगरी सुकुटे क्षेत्रका पर्यटन व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूको मनोमानी र चर्को ब्याजका विरुद्ध विरोध जनाएका छन्। राज्यले नीतिगत हस्तक्षेप गर्न ढिलो भइसकेको भन्दै व्यवसायीहरूले बैंकको ज्यादती धेरै सहेर बस्न नसक्ने बताएका हुन्। एक रिपोर्ट। बैंकहरूले ज्याजती गरेको भन्दै काठमाडौँ लगायत देशभरका व्यवसायीहरूले आन्दोलन चलाइरहेका छन्। सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरूले पनि आन्दोलन सुरु गरेका छन्। सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरू मिलेर बैंकहरूले चर्को ब्याज दर लिएको भन्दै आन्दोलन स्वरूप बैंक तथा वित्तीय संस्थाहरूको ज्याजती विरुद्ध अन्तर्क्रिया गरेका हुन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै सिन्धु पर्यटन व्यवसाय संघका अध्यक्ष नारायण श्रेष्ठले बैंक वित्तीय संस्थाहरूले गरेका क्रियाकलाप सधैँ अघि बढ्ने हो भने व्यवसायीहरू संगठित भएर देशभर नै आन्दोलन गर्नुपर्ने अवस्था आउने बताए। उनले बैंकहरू नसचिए व्यवसायीहरू द्वन्द्वात्मक ढंगले प्रस्तुत हुन बाध्य हुनुपर्ने चेतावनी दिए। पर्यटकीय नगरी सुकुटे क्षेत्र राफ्टिङ र एक राते बसाइका लागि प्रख्यात छ। पछिल्लो दिनहरूमा आर्थिक सङ्कट चुलिँदै जाँदा व्यवसाय धरापमा परेको भन्दै यस्तो बेला बैंकहरूले समेत चर्को ब्याजको भारी थोपरेको व्यवसायीहरूको भनाइ छ। बैंक वित्तीय संस्थाहरूले जुन ढङ्गले क्रियाकलाप गर्दै आएका छ यो मैले विनम्रताका साथ राखे। अब उपरान्त पनि देशमा यही स्थितिमा जाने हो र यही परिस्थितिमा अगाडि बढ्ने हो भने हाम्रा अरू पनि अभियन्ता साथीहरूले बोल्दै गर्नुभएको शब्द हामीले सापटी लिनुपर्ने हुन्छ। सुकुटे क्षेत्रमा आधा दर्जन भन्दा बढी रिजोर्टहरू सञ्चालनमा छन्। तर आर्थिक अवस्था कमजोर बन्दै गएपछि मानिसहरू मनोरञ्जनात्मक क्षेत्रमा समेत कम खर्च गर्न विवश भइरहेका छन्। यस्तो अवस्थामा व्यवसाय धराशायी भइरहेको तर बैंकहरूले भने ब्याज दर बढाएर अक्षम्य अपराध गरेको व्यवसायीहरूको भनाइ छ। अध्यक्ष श्रेष्ठले बैंक वित्तीय संस्था र राष्ट्र बैंकले बैंकको ज्याजतीबारे हेक्का नराखे देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जाने निश्चित रहेको बताए। हामीले संगठित भएर व्यावसायिक संगठित भएर द्वन्द्वात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो चाहिँ बैंक वित्तीय संस्था र राष्ट्र बैंकले चाहिँ हेक्का पुर्याउनै पर्छ। यदि त्यो पुगेन भने देश पनि द्वन्द्वमा फस्छ र व्यावसायिक परिस्थिति नाजुक भएर जान्छ र देश श्रीलङ्कातिर जान बाध्य हुन्छ।
त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य महासंघका महासचिव शम्भु तिमल सिन्हाले बैंकहरूले आफूलाई अप्ठ्यारो पर्दा व्यवहार मिलाउने गरेको आरोप लगाए। अन्तर्क्रियामा सहभागी हुँदै उनले बैंकहरूले पहिला ऋणीहरूबाट लिएको बढी ब्याज अहिले धमाधम फिर्ता गरिरहेको बताए। उनले राष्ट्र बैंकले बैंकहरूमाथि नथी लगाएमा बैंकहरू सीमा अनुसार चल्न बाध्य हुने बताएका छन्। उनले ऋणीहरूलाई सम्झौता भन्दा बेगरको ब्याज दर असुलेर लिने कुरा सही नहुने भन्दै राष्ट्र बैंकको नीति अनुसार ऋणको ब्याज दर लिनुपर्ने धारणा व्यक्त गरे। ऋण सम्झौता गर्दा यति ब्याज दरमा भन्ने किसिमले गर्दा आज 8% लिएको दोब्बर ब्याज दर हुँदाखेरि के कति किन कारण भनेर सोध्न पाउने अवस्था त पराजाओस्। पटक पटक हामीले त्यो सम्झौता अनुसार तिरिएन भने बैंकले गर्नुपर्ने हत्कण्डाहरूमा हामीले त्यो सहभागी हुन पर्ने अवस्था। बैंक तथा वित्तीय संस्थाहरूले मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गरी ऋणीहरूको सुलभतामा केही सम्झौता गर्नुपर्ने आवाज अहिले देशैभर उठेको छ। विशेष गरी साना तथा मझौला उद्योगी व्यवसायीहरूले आर्थिक संकटको चर्को नोक्सानी बिहोरिरहेका छन्। पर्यटन मात्र नभई हरेक क्षेत्रमा क्रियाशील व्यवसायीहरूले महँगी र चर्को ब्याजको भार बारेमा सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र दक्षिण कोरियाको भावी संयुक्त सैनिक अभ्यासबाट क्रोध उत्तर कोरियाले अमेरिका र आफ्नो छिमेकी कोरिया विरुद्ध कडा कदम चाल्ने धम्की दिएको भोलिपल्ट क्षेप्यास्त्र परीक्षण गरेको छ। अमेरिका र दक्षिण कोरियाले संयुक्त सैन्य अभ्यासको तयारी गरिरहेको बेला उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणले विश्वको ध्यान केन्द्रित गरेको छ। एक रिपोर्ट। उत्तर कोरियाले आफ्नो राजधानीबाट जापानको समुद्रमा लामो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको छ। अमेरिका र दक्षिण कोरियाको भावी संयुक्त सैनिक अभ्यासबाट क्रोध भएको उत्तर कोरियाले अमेरिका र आफ्नो छिमेकी कोरिया विरुद्ध कडा कदम चाल्ने धम्की दिएको भोलिपल्ट नै क्षेप्यास्त्र परीक्षण गरेको हो। 67 मिनटसम्म उडेपछि 900 भन्दा धेरै किलोमिटर पर सियब जापानमा उक्त क्षेप्यास्त्र खसालिएको थियो। पोयोङयाङले उक्त परीक्षण मार्फत त्यस क्षेप्यास्त्र अमेरिका र दक्षिण कोरिया जस्ता विरोधी पक्षसँग जुत्न सक्षम भएको देखाइएको छ। यो परीक्षण अर्को महिना वाशिंगटन र सोल बीच हुने संयुक्त अभ्यासहरू अघि भएको हो। अर्को महिना हुने ती सैन्य अभ्यासहरू उत्तर कोरियाका बढ्दो परमाणु जोखिम सामना गर्ने गरी तय गरिएको छ। पोयोङयाङका अधिकारीहरूले त्यस्ता कुनै अभ्यास विरुद्ध कडा प्रतिरोध गर्ने धम्की दिएको छ, जसलाई उनीहरूले उत्तर कोरियामा अतिक्रमण गर्ने तयारीका रूपमा बुझेको बताइएको छ। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले पुनः यसलाई दोहोर्याएकी थिइन्। उनले जुन कुनै शत्रुतापूर्ण कार्यहरूको कडा र भयानक जवाफहरू हुने बताइन्। उनले अमेरिकाले उत्तर कोरियाली शासनलाई खतरामा पार्ने खालको गतिविधिहरू बन्द गर्ने आह्वान समेत गरिन्। तर किम यो जोङले दक्षिण कोरियाली राजधानी सोल भने उत्तर कोरियाली क्षेप्यास्त्रको निशानामा नपारिने बताइन्। नयाँ वर्षको दिनपछि पहिलो पटक उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरिएको हो, जुन होकाइदाको पश्चिमपट्टि जापानको विशेष आर्थिक क्षेत्रमा साँझको 6:27 खसेको जापानी प्रधानमन्त्री फुमिओ किसिदाले बताए। जापान सरकारका प्रवक्ताले बताए अनुसार उक्त क्षेप्यास्त्र 5700 किलोमिटरको उचाइमा पुगेको थियो। अन्तरिक्षको छेउ झण्डै 100 किलोमिटर हुनेमा यो निकै नै माथि हो। तर उत्तर कोरियाले क्षेप्यास्त्र उडेको अहिलेसम्मकै सर्वाधिक उचाइ भन्ने होइन। नोभेम्बरमा एउटा आइसिबिएम 6100 किलोमिटरको उचाइमा पुगेको थियो। यसअघि सन् 2022 को जनवरीमा उत्तर कोरियाले पृथ्वीका अद्भुतपूर्ण तस्बिरहरू सार्वजनिक गर्दै ती 2000 किलोमिटर माथि पुगेको क्षेप्यास्त्र प्रहारका क्रममा खिचिएको जनाइएको थियो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलको कार्यालयले उत्तर कोरियाले क्षेत्रीय तनाव बढाएको आरोप समेत लगाएको छ। आर्थिक समस्या र खाद्यान्न समस्याबाट गुज्रेको पोयोङयाङले आणविक हतियार विकासलाई तीव्र गतिमा अघि बढाएर अन्तर्राष्ट्रिय प्रतिबन्ध निम्ति आएको टिप्पणी समेत गरेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको।
स्कटल्यान्डले आइसिसी विश्वकप लिग 2 अन्तर्गत जारी त्रिकोणात्मक सिरिजमा नामिबियालाई हराएको हो। सोमबार भएको खेलमा स्कटल्यान्डले नामिबियालाई 43 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 222 रनको लक्ष्य पछ्याएको नामिबियाले 38 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 178 रन बनायो। जितसँगै विश्वकप लिग 2 मा स्कटल्यान्ड 35 खेलमा 23 मा जित र 9 मा हारका साथ 50 अङ्कका साथ शीर्ष स्थानमा छ। नामिबिया 34 खेलमा 18 मा जित र 14 मा हारका साथ 37 अङ्कका साथ तेस्रो स्थानमा छ। यस्तै अन्तिम खेलमा भोलि नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिमा सहमति नजुटेपछि शीर्ष नेताहरूको दौडधुप बढ्यो। काङ्ग्रेससँगको सघन छलफलपछि साना दलसँग संवादमा प्रधानमन्त्री। राष्ट्रिय सहमतिमा माओवादीको अडान कायमै। राष्ट्रपति निर्वाचनको मतभार 68 को जनगणनाका आधारमा गरिने सङ्घ र प्रदेशको छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था। उम्मेद्वार छनौटलाई लिएर दलहरूमा खिचातानी। कायम मुकायम प्रधान न्यायाधीशको काम कारबाहीमाथि उठ्यो प्रश्न। तत्काल प्रधान न्यायाधीश नियुक्त गर्न कानुन व्यवसायीको माग। अदालत नै संविधान विपरीत चलेको आरोप। एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण लिन पाउने प्रावधानमा कडाई गर्दै राष्ट्र ब्याङ्क। ब्याङ्कहरूको मनोमानी विरुद्ध व्यवसायी विरोधमा मुलुक श्रीलङ्काको बाटोमा हिँडेको जिकिर। र विश्वकप लिग 2 मा नामिबिया पराजित। जितसँगै स्कटल्यान्डलाई शीर्ष स्थान कायमै। अन्तिम खेलमा भोलि नेपालले स्कटल्यान्डको सामना गर्ने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।